यदि यस च्यानललाई पहिलो पटक सुन्दै हुनुहुन्छ भने सब्स्क्राइब र नजिकैको घन्टी वा बेल आइकनमा क्लिक गरी हाम्रो सबै भिडियोको जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यहाँहरू सबैलाई जय मसी अभिवादन भन्न चाहन्छु। यो डिसेम्बर महिनाभरि हामी यहाँहरूसँग क्रिसमस विशेष भिडियोहरू लिएर आइरहेको छु। आजको विषय छ ख्रिस जन्मोत्सवमा ख्रिसलाई श्रद्धा गर्ने कि सजावटलाई प्राथमिकता दिने भन्ने विषयमा रहेर केही समय म लिन चाहन्छु। परिचय, क्रिसमस भन्ने बित्तिकै विश्वासीहरूको ठूलो चाडको रूपमा हेर्ने गरिन्छ। यद्यपि बाइबलमा कहीँ पनि क्रिसमसलाई चाडको संज्ञा दिएको भने पाइँदैन। एउटा कुरा ख्रिस जन्मोत्सव हो, जन्मदिन होइन र यसलाई विश्वासीहरूले सुरु गरेका पनि होइनन्। यो ख्रिस जन्मोत्सव इतिहासमा सूर्यको जन्मदिनमा मनाउँदै आएको कुरा हामी पाउन सक्छौँ। यसैलाई पछि गएर ईस्वी सम्वत् तेस्रो र चौथो शताब्दीबाट इसाई सम्राट कन्टास्टिनोफोल अर्थात् विश्वासीहरूले सृष्टिलाई होइन सृष्टिकर्ताको जन्मोत्सव मनाउन सुरु गरेको हामी पाउन सक्छौँ। ख्रिस जन्मोत्सव चाहिँ हामीबाट ख्रिसको महिमा खोजिनु पर्दछ, खोसिनु होइन। आज ख्रिस जन्मोत्सवको नाउँमा उहाँको महिमा खोसिएको भान हुन्छ। हुन त हामी विश्वासीहरूको आफ्नै तर्क र विश्लेषण छ। क्रिसमसको रुखले वातावरणलाई जगाउने शिक्षा दिन्छन् भनी भन्छौँ। तारा नक्षत्रहरूले ख्रिससम्म पुर्याउने काम अर्थात् डोर्याउने सन्देश दिन्छन् भनी हामी भन्छौँ। उपहारको बाकसले खुसी साट्ने अर्थात् साटासाट गर्ने भन्ने सन्देश दिन्छ भनी हामी भन्छौँ। यी सबै पश्चिमी समाजको संस्कारहरू मात्र हुन्। यी पश्चिमी समाजका संस्कारहरूलाई हामीले अँगाल्नु पर्दछ भन्ने कदापि होइन। हामीले आफ्नै मौलिकतालाई जोगाउनु चाहिँ असाध्यै राम्रो हुन्छ। कमा ख्रिस जन्मोत्सव ख्रिसलाई खोजिनु हो। ख्रिस जन्मोत्सवमा ख्रिस येशूको महिमा गर्नु, श्रद्धा भक्ति र परमेश्वरप्रति कृतज्ञता हुनु हो। हामीले सारा संसारको सृष्टिकर्तालाई जन्मोत्सवमा मात्र नभई 365 दिनै खोजी गरिनु पर्दछ। हजुरहरूले कलसी 1:15-16, यहोन्नाको सुसमाचार 1:1-3, लुका 2:10-12 हजुरहरूले हेर्न सक्नुहुन्छ। ख्रिस्टको महिमालाई कुनै भौतिक वस्तुबाट खोसिनु हुँदैन भन्ने नै हो जसरी ती गोठालाहरूले ख्रिस्टलाई खोजेका थिए भन्ने कुरा लुका 2 पूर्वका ज्योतिषीहरूले ख्रिस्ट येशूलाई महिनौँ लगाएर अर्थात् धेरै समय लगाएर खोजेका थिए भन्ने कुरा मती 2:1-11, पावलले झ्यालखानामा पनि परमेश्वरलाई खोजी गरेका थिए भन्ने कुरा तपाईँले हामीले पाउन सक्छौँ। र त्यसै गरी जखायसले अन्जिरको रुखमा चढेर भने पनि उनले खोजी गरेका थिए, लुकाको सुसमाचार हेर्न सक्नुहुन्छ। र त्यसरी नै हामीले पनि पुष 10 मात्र होइन हरेक दिन उहाँलाई खोजी गर्नु राम्रो हुन्छ। पुरानो करारमा भन्ने हो भने अब्राहमले मूर्ति पूजाको देशबाट खोज्दै कनान देशसम्म आएका थिए, उत्पत्ति 11:12 र यहोशू 24 तपाईँले हामीले हेर्न सक्छौँ। इजरायलीहरूले मिश्रबाट परमेश्वरलाई खोज्दै प्रतिज्ञाको देश कनानमा आए, प्रस्थानको पुस्तक हामी अध्ययन गर्ने हो भने जान्न सक्छौँ। हामीले जान्नुपर्ने कुरा भनेको ख्रिस्टको महिमा अन्य कुराहरूले खोसिनु हुँदैन भन्ने नै हो। खमा भौतिक वस्तुहरूले ख्रिस येशूको महिमा खोसिनु हुँदैन। खको 1 जस्तै सन्त क्लाउसको भेष धारणा गर्नु। सन्त क्लाउस एक एसिया माइनरका दयालु पादरी वा गोठाला पास्टर थिए। क्रिसमसको समयमा उनले बालबालिकाहरूलाई उपहार बाँड्ने गर्दथे। यसको मतलब हामीले सन्त क्लाउसलाई पुज्नु वा उनको बढाइ चढाइ गर्नु, श्रद्धा गर्नु पर्दछ भन्ने कदापि होइन।
अहिले बजारमा उनको पोसाक पहिरिने बाध्यता व्यापारीहरूले हामीलाई सिर्जना गरिदिएको छ। त्यसबाट हामी होसियारी हुनु पर्दछ। ख्रिस जन्मोत्सवमा ख्रिसको बढाई र उहाँलाई श्रद्धा कृतज्ञता गर्नु र उहाँप्रति कृतज्ञ हुनु हो। कारण येशु ख्रिस नै सारा मानव जातिको मुक्तिदाता हुनुहुन्छ भने उहाँलाई हरेक दिन खोजी गर्नु हो। हजुरले हामीले लुका 2 पेरित 4 12 एपिसी 2 8 र 9 पनि हामी हेर्न सक्छौँ। दोस्रो नम्बरमा क्रिसमस रुखको सजावट। क्रिसमस रुखले वातावरणलाई जोगाई राख्दछ भन्ने हाम्रो व्याख्या निरूपण गर्दछौँ। यदि राख्ने नै हो भने हामीले प्लास्टिकको रुखको ठाउँमा वास्तविक रुख राख्न सक्यो भने धेरै हदसम्म असल हुन्छ, तर सकेसम्म नराख्नु राम्रो हो। पश्चिमा इसाई संस्कारले जे गर्यो त्यही गर्नुपर्दछ भन्ने मान्यता हामीले ख्रिस्टको मण्डलीमा बसाल्नु राम्रो हुँदैन। त्यसैले त झन् पश्चिमाका धर्महरू भनेर हाम्रा छरछिमेकीहरूले भन्ने गर्दछन्। क्रिसमस रुखको अर्को प्रतीक चाहिँ येशु ख्रिस्ट सदाबहार एक समान हुनुहुन्छ भने पनि हामीले कतिपटक अर्थ निरूपण गर्ने गर्दछौँ। हजुरले हिब्रू 13:8 हामी हेर्न सक्छौँ। रुखलाई येशु ख्रिस्टसँग तुलना गर्न कति असल होला हामी सबैले एकपटक सोचौँ। जहाँसम्म भौतिक वस्तुलाई ख्रिस्टसँग तुलना गर्नु राम्रो होइन, त्यसकारण पनि क्रिसमस रुखलाई घरमा ल्याएर सजाउनुको सट्टा ख्रिस्टलाई हृदयमा सजाउने गर्दा मानसिक रूपमा मात्र होइन अनन्त जीवनमा पनि ठूलो महत्त्व राख्दछ। हामीले प्रकाश 3:20 हेर्न सक्छौँ। खको तेस्रो नम्बरमा उपहारको बाकसको सजावट। उपहारको बाकसले हामी सबैजनाको लागि येशु ख्रिस्ट उपहार हुनुहुन्छ भने अर्थ निरूपण गर्ने गर्दछौँ। त्यो खर्च गरेर उपहारको बाकस ल्याउने ठाउँमा त्यो रुपियाँ पैसालाई परमेश्वरको सेवामा भेटीको रूपमा समर्पण गरे त्यसमा झन् बढी आनन्द र खुसी हामीलाई मिल्दछ। ख्रिस्ट येशूलाई एउटा बाकससँग तुलना गरेर होइन, हाम्रो हृदयमा सदा बहुमूल्य र अमूल्य उपहारको रूपमा हामीले स्वीकार गर्नु पर्दछ। आनन्द ती मानिसहरूमा हुन्छन् जो मानिसहरू ख्रिस्टको नजिकमा आउँछन्। प्रभुबाट टाढा हुनेहरू कहिले पनि आनन्द मनाउन सक्दैनन्। केही बाइबली उदाहरणहरू हामी हेर्न सक्छौँ। कैन परमेश्वरबाट टाढा हुँदा उनी आनन्दले रमाउन सकेनन्। उनी आनन्दले रमाउनको साटो उनी बेचैन र डुलुवा भएको कुरा हामी उत्पत्ति 5 जान्न सक्छौँ। इजरायलीहरू बेबलोनको दासत्वको समयमा परमेश्वरबाट टाढा हुँदा उनीहरूले आनन्द हुन सकेनन् आदि घटनाहरूलाई हामीले हेर्न सक्छौँ। खको चौथो नम्बरमा तारा नक्षत्रहरूको सजावट। तारा नक्षत्रहरूले ख्रिस्टसम्म पुर्याउने डोर्याउने सन्देश दिन्छन् भनी हामी व्याख्या र विश्लेषण गर्ने गर्छौँ। तारा नक्षत्रहरू सबै उहाँका सृष्टि मात्र हुन् भनी बाइबल धर्मशास्त्रले बताएको हामी पाउँछौँ। कलसी 1:15-16 युहन्ना 1:3 हामीले हेरेर स्पष्ट हुन सक्छौँ। यसको मतलब यो सम्भव छैन भन्न खोजिएको भने कदापि होइन। परमेश्वरमा कुनै पनि कार्य असम्भव भन्ने नै छैन, तर परमेश्वरले मानिस जातिलाई परमेश्वरसम्म पुर्याउने येशु ख्रिस्ट नै हुनुहुन्छ र ख्रिस्ट येशुको विषयमा लेखिएको पवित्र शास्त्र बाइबल हाम्रो हातमा दिएको छ, जसले हामीलाई परमेश्वरसम्म पुर्याउने उपाय दिएको हामी पाउन सक्छौँ। हजुरहरूले योहन्ना 14 हेर्न सक्नुहुन्छ। निष्कर्षमा ख्रिस्ट जन्मोत्सवमा हाम्रो कर्तव्य भनेको एक दिन मात्र ख्रिस्टलाई खोजिनु भन्ने अर्थ लाग्दैन, दैनिकी खोजिनु पर्दछ। भौतिक वस्तुले ख्रिस्टको महिमा खोसिनु हुँदैन भन्ने नै हो। जसरी यी ज्योतिषीहरूले महिनौँ र वर्षौँ लागेर येशूलाई खोजे, ती गोठालाहरूले खोजेका थिए, राजा दाउदले खोजेका थिए र प्रेरित पावलले खोजेका थिए, आज त्यसरी नै हामीले पनि पुष 10 डिसेम्बर 25 दिन मात्रै होइन, हामी सदा वर्षैभरि र जति समयसम्म यस संसारमा तपाईँ र मलाई पृथ्वीमा राख्नुहुनेछ त्यति समयसम्म परमेश्वरको श्रद्धा गर्न सकौँ र परमेश्वरको खोजी गर्न सकौँ। परमेश्वरले हामी सबैलाई प्रशस्त आशिष दिनुभएको होस्।
क्रिसमसको अग्रिम शुभकामना। सबैलाई जय मसीह।